कोलकाता आरजीकर मेडिकल कलेज एवं अस्पतालमा भएको घटनामा जडित दोषीलाई कठोरताको साथ प्रशासन अघि आउनुपर्ने भन्दै राज्यमा सत्तारूढ तृणमूल कंग्रेस दबावमूलक कार्यक्रमको साथमा अघि आएको छ भने दोषीलाई मृत्युदण्डको सजाय दिनुपर्ने भन्दै राज्यव्यापी रूपमा धरना सुरु गरेको छ। आज यसै क्रममा बिजनबारीमा एक धरना प्रदर्शन गरिएको छ भने दोषीलाई फाँसी दिनुपर्ने माग गरेका छन्। कार्यक्रममा जिल्ला युवा महासचिव रमेश कररिया लगायत जिल्लाका नेतृत्वहरू निर्मल सिंह, तीर्थराज लिम्बू प्रमुख, प्रमोङ राई, तिलक छेत्री, दावा लेप्चा लगायतको प्रमुख रहेको थियो। सम्पूर्ण राज्यभरि नै हाम्रो माननीय मुख्यमन्त्री ममता ब्यानर्जीले 28 तारिक छात्र परिषदको जुन चाहिँ एउटा ठुलो सभा थियो, स्थापना दिवस त्यो दिन एउटा कार्यक्रम राज्यभरि उहाँले पठाउनु भयो। जुन चाहिँ 9 अगस्तको दिन हाम्रो पश्चिम बङ्गाल राज्यको आज मेडिकल कलेजमा एकजना डक्टर जो चाहिँ हाम्रो दिदी बहिनी उहाँले एउटा नहुनुपर्ने घटना एकजना छोरा मान्छेले तडपाई रूपमा बलात्कृत गरेर मारेको घटना आज सम्पूर्ण पश्चिम बङ्गालमा मात्र नभएर सम्पूर्ण देशमा नै एकजना डक्टर जसलाई हामी भगवान् भन्छौँ, हाम्रो भगवान्को रूपलाई पनि बाँकी राखेन, यस्तो व्यक्तिलाई कुनै पनि समाज, कुनै पनि जाति, कुनै पनि धर्म कसैले पनि यसलाई बचाउँदैन। तपाईँलाई थाहा छ जुन प्रकारको घटना भयो, घटना हुने बित्तिकैदेखि राज्यको सरकार, गृह मन्त्रालय, स्वास्थ्य मन्त्रालय, राज्यको माननीय मुख्यमन्त्री उहाँको निर्देशमा हाम्रो राज्यको पुलिस हेडलाई लिएर यसलाई इन्भेस्टिगेसन सुरु भयो। आज त्यही कार्यक्रमलाई सरकारले मात्रै होइन, पार्टीले पनि यसलाई राजनैतिक आँखाले नहेरेर हाम्रो समाजको दिदीबहिनीहरूलाई बचाउनुको निम्ति, हाम्रो देश बनाउनुको निम्ति, हाम्रो आमा बचाउनुको निम्ति, हाम्रो बहिनी, हाम्रो छोरीहरू बचाउनुको निम्ति 28 तारिक माननीय मुख्यमन्त्रीले छात्र परिषदको स्थापना दिवसमा उहाँले एउटा कार्यक्रम गर्नुभयो। प्रत्येक ब्लकमा आज धरना कार्यक्रम हुँदैछ। आजको यस धरना कार्यक्रममा विशेष गरेर हाम्रो दार्जिलिङ हिल तृणमूल कङ्ग्रेसको पार्टी उपाध्यक्ष आदरणीय निर्मल सिंहजी हुनुहुन्छ, त्यसरी नै दार्जिलिङ पुलबजार ब्लक कमिटीको हाम्रो युथको प्रेसिडेन्ट दावा लेप्चा हुनुहुन्छ, भाइ प्रमोङ हुनुहुन्छ युथबाट हुनुहुन्छ, यसरी नै हाम्रो शिक्षा सेलबाट हाम्रो तिलक छेत्रीजी हुनुहुन्छ, हाम्रो पार्टीबाट फुलबिजेनबारी जिपीबाट तेजबहादुर मुखिया हुनुहुन्छ, तृणमूल कङ्ग्रेस युथको दार्जिलिङ उपसभापति हाम्रो तीर्थराज लिम्बू हुनुहुन्छ, त्यसरी नै हाम्रो विभिन्न ग्राम पञ्चायतको विशेष गरेर पार्टी युथको विशेष गरेर लिडरहरू मात्रै आज हामी 15 लिएर 20 मात्रै धर्नाको जुन प्रकारको अहिलेको पर्मिसनको कुराहरू छ यस्तो सबैलाई मध्यनजर राखेर कसैलाई डिस्टर्बहरू हुनु नदिएर हामी शान्ति रूपमा आजदेखिको जुन चाहिँ कार्यक्रम छ विभिन्न ठाउँमा हाम्रो भाइहरू बहिनीहरू पनि आज उपस्थित भएका छन् र हाम्रो राजनीतिक कार्यक्रमहरू मात्र नभएर आजदेखि हाम्रो धारावाहिक प्रोग्रामहरू छ, कार्यक्रमहरू छ। आज हामी दार्जिलिङ पुलबजार ब्लकको पश्चिम बङ्गालको सबभन्दा ठुलो ब्लक दार्जिलिङ पुलबजार ब्लकमा पनि आज हामी यो ब्लकभित्रमा नै आज हामी बिजनबारी बजारमा यो धर्ना कार्यक्रम गरिरहेको छौँ र यो धर्ना कार्यक्रममा हाम्रो विशेष गरेर एउटै मात्रै हाम्रो आवाज हुनेछ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.7 इन्चेस, फिमेल हाइट 5.4 इन्चेस, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको स्यालेरी 39,000, फ्री एकोमोडेसन, मेडिकल ट्रान्सपोर्ट इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 30 अगस्त 2024 शुक्रबार, स्थान फ्युचर भिजन कन्सल्टेन्सी नियर इस्कन मन्दिर सिलगढी, कन्ट्याक्ट 9800866855।